नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामे कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु विगतको दिनहरुमा जस्तै आज पनि म तपाईहरुलाई यो कम्प्युटरमा विन्डोज 10 इन्स्टल गरिसकेपछि त्यसलाई लाइफ टाइम एक्टिभेट कसरी गर्ने भन्ने बारेमा म यो सानो भिडियो तयार गर्न गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईहरुलाई त्यो एक्टिभेट गर्दाखेरि तपाईलाई चाहिने केएम स्पिको भन्ने फाइल अब तपाईहरुसँग पक्कै पनि छैन होला। यदि तपाईलाई त्यो केएम स्पिको भन्ने जुन एक्टिभेट गर्ने फाइल चाहियो भने तल्लोपट्टि आफ्नो डिटेल सहितको कमेन्ट गर्न नबिर्सिनु होला भन्दै तपाईहरुलाई कम्प्युटर स्क्रिन तर्फ लैजान चाहन्छु। साथीहरु यो मैले अघिल्लो भिडियोमा तपाईहरुलाई यो विन्डोज 10 कसरी इन्स्टल गर्ने भनेर देखाएको थिएँ। आज यो भिडियोमा मैले विन्डोजलाई एक्टिभेट कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। व्यक्ति अनुसार फरक हुन सक्छ। मैले अहिलेसम्म जसरी गर्दै आइरहेको छु र जसरी म गर्दा मेरो काम गरिरहेको छ त्यही अनुसार चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। र यो विन्डोज इन्स्टल गर्नको लागि तपाईसँग एउटा एक्टिभेटर भन्ने सफ्टवेयर अब तपाईले डाउनलोड गर्नुस् अथवा कसैसँगबाट जसले गरिरहनु भएको छ उहाँसँगबाट लिनुस् पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ तपाईको कम्प्युटरमा इन्टरनेट कनेक्सन हुनुपर्छ। इन्टरनेट कनेक्सन छैन भने त्यो हुँदैन। हुन अब अफलाइन यो एक्टिभेटर पनि हुन सक्छ। मसँग भएकोले चाहिँ अनलाइनबाट काम गर्छ। त्यसमा त मैले यसैबाट गर्छु। ल यहाँ मेरो अब इन्टरनेट कनेक्सन यो पनि इन्टरनेट एक्सेस देखाइरहेको छ। र अब अर्को तेस्रो कुरा तपाईले गर्नै पर्ने जुन मैले एक्टिभेटरबाट गर्न गइरहेको छु त्यो अनुसार गर्नको लागि यसको एउटा विन्डोज सेक्युरिटी अफ गर्नुपर्छ। हो यहाँ गइसकेपछि हेर्नुस् त यहाँनेर हाम्रो यो विन्डोज सेक्युरिटी भनेर भनेको छ। अनि यसलाई डबल क्लिक गरिसकेपछि यसरी हाम्रो यो विन्डोज सेक्युरिटी ओपन हुन्छ। यहाँ भाइरस थ्रेट्स प्रोटेक्सन भनेको छ। अनि यहाँ गएर म्यानेज सेटिङमा जाने अनि इनलाई चाहिँ एकछिनलाई बन्द गर्ने। यो पर्मानेन्टली बन्द गर्ने हैन, हामीले यो एक्टिभेट कम्प्लिट नहुँदासम्मको लागि बन्द गर्ने हो। यी चारवटा अप्सनहरुलाई चाहिँ मैले अफ गर्दिए। त्यसपछि अब यसले एकछिनलाई चाहिँ अब हाम्रो यो फाइलहरु स्क्यान गर्दैन। त्यसपछि मैले जुन अब पेन ड्राइभबाट मैले इन्स्टल गरेँ त्यो पेन ड्राइभ भित्र यहाँ हाम्रो एक्टिभेटर भन्ने पनि मैले राखेको छु। ल हेर्नुस् यहाँ एक्टिभेटर भन्ने एउटा फोल्डर बनाएको छ। केएमएस अटो भन्ने एउटा फाइल छ। अनि यसको एक्सटेन्सन .exe छ। यहाँ तपाईले एक्सटेन्सन शो गर्न पर्यो भने यहाँ भ्यूमा गएर यहाँ यतापट्टि यो फाइल नेम एक्सटेन्सन गर्दिनु भने exe देखाउँछ। यसैलाई यहाँ डबल क्लिक गर्दिनुस् अनि यस क्लिक गर्दिनुस्। यो क्लिक गरिसकेपछि हो यहाँनेर एक्टिभेट विन्डो गर्दिनुस्। एक्टिभेट विन्डो गरिसकेपछि अब हाम्रो यहाँ एक्टिभेट प्रोसेस चलिरहेको छ। ल हेर्नु यहाँ कम्प्लिटेड भन्यो। अब कम्प्लिटेड त भन्यो तर भयो कि भएन यो बक्सलाई चाहिँ एकछिन बन्द नगर्नुस्। यहाँ हाम्रो यो डेस्कटपमा गएर दिस पीसीमा राइट क्लिक गरेर प्रोपर्टी गरेर यसको चेक गर्नुस् भयो कि भएन। हेर्नुस् त यहाँ विन्डोज इज नट एक्टिभेटेड भनेको छ। भनेपछि अझै पनि यो एक्टिभ भएको छैन। त्यसो हुँदा अब एक्टिभ भएको छैन भने यतापट्टि यहाँ एक्टिभेट विन्डो क्लिक गरिदिनुस्। एक्टिभेट विन्डो क्लिक गरिसकेपछि यस्तो बक्स आउँछ र हो यहाँनेर चाहिँ के गर्नुस् भने चेन्ज प्रोडक्ट की गरिदिनुस्। यसरी प्रोडक्ट की गरिसकेपछि अब हाम्रो यहाँ प्रोडक्ट की राख्नको लागि यसले अप्सन दिन्छ। ल हेर्नुस् यसरी यो आयो। र जुन तपाईले यो केएमएस अटोबाट तपाईले गर्नु भएको थियो अहिले हामीले यहाँ एक्टिभेट विन्डो गरियो। यहाँ एक्टिभेसन छ। यतापट्टि इन्स्टल जीवीएलके भनेर भनेको छ। यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसके यतापट्टि हाम्रो यो इन्स्टलिङ की भनेर आउँछ। अब विन्डोज की अफिस की भनेको छ। हामीले यहाँ विन्डोज कीलाई क्लिक गरिदिनुस्। अब तलपट्टि अब हामीले यसले विन्डोजको कीहरु दिन्छ। फरक भर्सनको लागि फरक कीहरु दिन्छ। यहाँ परफर्मिङ भनेर भनेको छ। यहाँ आउँछ। थोरै टाइम लाग्न सक्छ अथवा तपाईको कम्प्युटर कतिको फास्ट छ त्यो अनुसार चाहिँ यसले यहाँ दिन्छ। ल हेर्नुस् यसरी अब हाम्रो विन्डोज आर प्रोफेसनल एडिसनको दियो। अनि यार इन्टरप्राइज एडिसनको दियो। अनि त्यस्तै अब हाम्रो यो एजुकेसन एडिसनको दियो। अनि त्यस्तै गर्दै यसले के दिन्छ हामीले इन्स्टल गरेको हामीले प्रोफेसनल एडिसन हो। त्यसो हुँदाखेरि यहाँनेर हाम्रो यो प्रोफेसनल एडिसनको हो यहाँबाट यो सेक्युरिटी की चाहिँ यसलाई कपी गर्नुस्। यो डब्लु सम्म कपी गर्नुस्। कन्ट्रोल सी दबाए हुन्छ। कन्ट्रोल सी दबाएर यहाँ एक्टिभेट गर्नेमा यतापट्टि आउनुस् र यहाँ गएर पेस्ट गरिदिनुस्। पेस्ट गरेपछि त्यो की आयो अनि नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि एक्टिभेट गरिदिनुस्। अब यसले चेक गर्छ। अब यसले चेक गर्छ। त्यसपछि अब यहाँबाट पनि हुन्छ भन्ने त्यस्तो केही पनि छैन। यो एक्टिभेट गर्ने प्रोसेस चाहिँ अलिकति लामो छ। यो स्टेप नछोडिकन हेर्नु होला। र तपाईलाई अब यो केएमएस अटो भन्ने फाइल एक्टिभेट गर्नको लागि चाहियो भने तलपट्टि यो भिडियो हेरिसकेपछि कमेन्ट गर्नु होला र आफ्नो नम्बर सहित कमेन्ट गर्नु होला। तपाईलाई मैले यो उपलब्ध गराउने छु। यसरी अब यो एक्टिभेटिङ भनेर भनिरहेको छ। अब हेरौँ के गर्छ। अनि यो एक्टिभेट अब यसरी यहाँ के भन्यो अनेबल टु एक्टिभेट विन्डो। अब यो एक्टिभेट हुन सकेन भनेर भन्यो। त्यसपछि यसलाई क्लोज गरिदिनुस् र अहिको फेरि त्यही हाम्रो केएमएस अटोमा आउनुस्। त्यसपछि हो यहाँ गएर के गर्नुस् एक्टिभेसनलाई क्लिक गर्नुस् फेरि र त्यसपछि फेरि यहाँ एक्टिभेट विन्डो गरिदिनुस्। अब फेरि यहाँ हाम्रो एक्टिभेट सुरु हुन्छ
र एकछिन थोरै टाइम पनि लिन्छ। अनि यो भयो कि भएन भन्ने कुरा हेर्नु त यहाँ विन्डोज इज नट एक्टिभेटेड भनेको छ। अब यहाँ चाहिँ यो विन्डोज इज एक्टिभेटेड भनेर भनिदिन्छ। थोरै टाइम लिन्छ अनि तपाईँको इन्टरनेट कनेक्सन चाहिँ भइरहेको हुनुपर्छ। इन्टरनेट कनेक्सन छैन भने काम गर्दैन। ल हेर्नुहोस्, हो यहाँनिर हेर्नुहोस् त, अब यो हाम्रो विन्डोज इज एक्टिभेटेड युजिङ योर अर्गनाइजेसन एक्टिभेसन सर्भिस भनेर भन्यो। अब यो एक्टिभ भयो। अब तपाईँले फेरि गएर यहाँ अब गएर चेक गर्नुहोस्, यसमा चाहिँ अब हाम्रो विन्डोज इज एक्टिभेटेड भनेर भनेको छ। ल हेर्नुहोस्, विन्डोज इज एक्टिभेटेड भयो। त्यसपछि अब हाम्रो विन्डोज एक्टिभेट भयो र यसपछि अब हामीले विन्डोजमा सबै काम गर्न सक्छौँ। साथीहरू, जुन मेथडबाट मैले तपाईँहरूलाई विन्डोज एक्टिभेट गर्ने तरिका सिकाएँ विन्डोज 10 लाई, यो तरिकाबाट गर्दा अवश्य पनि काम हुन्छ। र अहिलेसम्म मैले यही तरिकाबाटै गरेर मेरा यहाँका यी कम्प्युटर लगायत मसँग आउने र यामी कम्प्युटरलाई विश्वास गरेर आउने कस्टमरहरू जतिको सबैको काम मैले यही तरिकाबाट गरेर काम गरिरहेको छु। र तपाईँहरूले पनि यो मेथडबाट गर्नुभयो भने अवश्य पनि काम हुन्छ। त्यसमा कुनै पनि शङ्का छैन। त्यही हो कि मैले भिडियोमा जुन जुन स्टेप भनेको छु, जे गर्न भनेको छु, त्यसलाई चाहिँ अब नछोडिकिन गर्नु होला। एउटा मिस्टेक भयो भने त्यो अवश्य त्यो काम गर्दैन, त्यो ढुक्क छ। त्यसो हुँदाखेरि यसरी गर्दाखेरि तपाईँको विन्डोज एक्टिभेट हुन्छ। तपाईँले अब किन्न पर्ने यताउता त्यस्तो समस्या हुँदैन। र यसपछि फेरि अब म अर्को कम्प्युटरमा ड्राइभरहरू कसरी अपडेट गर्ने भन्ने भिडियो छिट्टै नै लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। तबसम्मको लागि यामी कम्प्युटर इन्स्टिट्युटलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला भन्दै म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।